के संविधानले परिकल्पना गरेको प्रदेश अहिले जे देखिएको छ त्यही प्रदेश हो, त्यसलाई रेट्रोफिट गरौँ है, त्यसलाई ठिक गरौँ। त्यो बेढङ्गको छ, थर्ड लेयरका नेतालाई कहीँ पठाउनु पऱ्यो भने तपाईँ प्रदेशतिर जानुहोस् त भनेको छ, त्यसलाई ढङ्गको बनाउनु पर्छ भनेर हामीले भनेकै हो। म अहिले पनि भन्छु यो कुरामा बेढङ्गको भएको छ, सकेको गर्नका लागि सरकारमा सहभागी छौँ। नसक्दा अनावश्यक भारी कसैको बोक्नु पर्यो भने त्यहाँ बसिरहनु पर्ने केही आवश्यकता छैन। र आज पनि हामी नयाँ शक्ति यो मिल्नुपर्छ त्यहाँ मिल्नुपर्छ, म भन्छु मिल्नुपर्छ होइन नमिलौँ, मिल्नु पर्दैन। आफ्ना विचारका आधारमा उभियौँ, हेरौँ न को कति उभिन सक्दो रहेछ। यदि वैचारिक समानता छ भने सत्कर्मको यात्रा तपाईँले पनि निरन्तरता दिनुभयो, सत्कर्मको यात्राको निरन्तरता मैले पनि दिएँ र उहाँले पनि दिनुभयो भने एउटा बिन्दुमा नमिलेर सुखै छैन। अहिले मिलौँ भन्नै पर्दैन, मिल्नै पर्दैन। हामी कति सजिलै भन्दछौँ भने यो भएन त्यो गर्न सकिँदैन, यो भएन यसो भएन, कति सजिलै भन्न सक्दछौँ। ठिक गर्ने चिजहरू ठिक गर्दै जाउँ, तर यो व्यवस्थाभित्र ताकत छ। हिजो लड्न घरबाट पाइला निकाल्दाखेरि कुन प्रतिबद्धता थियो, के गर्छु भनेर निस्किएको घरबाट टिका लगाएर दही खाएर, त्यो प्रतिबद्धता भुलेपछि त केही पनि कुन व्यवस्था ल्याउनुहुन्छ, जुन ल्याए पनि केही हुँदैन। पछिल्लो 10 वर्षमा हामीले गरेको अध्ययन र सञ्चारकर्मीका रूपमा गाउँ गाउँ टोल टोल बस्ती बस्तीका आम मान्छेका सामान्यभन्दा सामान्य घटनाहरू, तिनलाई समाधान गर्ने तौर तरिका, तिनको समस्यासँग खेलेको सिङ्गौरी, तिनलाई समाधान गर्नका निम्ति गरिएको दौड, तिनलाई त्यो बस्तीबाट अदालतसम्म पुर्याउनको निमित्त शासकहरूसँग गरेको सङ्घर्ष त्यति रातो त थिएन। त्यस कारणले त्यो कतै रेकग्नाइज नै हुन नसकेको कारणले एकदम सतही नै हो कि यो एकै ढ्याक्कै आइदियो। अस्तिसम्म टिभीमा खोलेको थियो, ठ्याक्कै पार्टी खोल्यो, पपुलारिटीको आधारमा लोकप्रिय बादमा फेसबुकले लाइभ गरे भोट हालिदियो भन्ने मानियो, त्यही नै हो भन्ने स्थापितै जस्तो बनाउन खोजिएको छ। तर होइन, विधानलाई नै एकपटक हामीले नहेरिकन एकैपटक त्यसले निचोड दिने देशै बनोस् भनेर त्यत्रो ठुलो जम्प कसरी मार्न सकौँला र परिवारवादलाई निषेध गरेका छौँ हामीले। हामीले प्राइमेरीका माध्यमबाट, समानुपातिकमा पनि प्राइमेरीका माध्यमबाट, प्रारम्भिक निर्वाचनका माध्यमबाट छानिन्छ। अहिले तपाईँले सदनमा देख्नुभएका कयौँ अब्बल छानिएका नेताहरू अधिकांश समानुपातिक सांसदहरू हुनुहुन्छ, जसलाई तपाईँले वाह राष्ट्रपतिले क्या राम्रो मान्छेलाई मन्त्री बनाए सांसद बनाए भन्नु भएको छ नि। नागरिकलाई दुःख नदिइकन हामीले गर्न सक्ने परिवर्तनका लागि हामी तयार छौँ। हामीले निर्माण गरेको राजनीतिक दलको विधान हेरौँ, त्यसले त्यो पूर्ण रूपमा लोकतान्त्रिक छ कि छैन, त्यसले व्यवस्थाप्रति प्रतिबद्ध देखाएको छ कि छैन, त्यो दलले विभिन्न विकृतिहरूलाई सम्बोधन गर्ने किसिमका विधानभित्र त्यो विधाहरू हामीले राखेका छौँ कि छैनौँ। परिवारवादलाई निषेध गर्ने कुरा, प्राइमेरीबाट ल्याउने कुराहरू, यस्ता कुराहरूलाई हामीले सम्बोधन गराएका छौँ कि छैनौँ। भातृ सङ्गठनहरू नराख्ने कुराहरू राखेका छौँ कि छैनौँ। मूल चेक गरौँ, मूल के हो, नातावाद हो, कृपावाद हो, भातृ सङ्गठनहरू हो, योगदान पार्टीलाई योगदान दिएकाहरूलाई हेर्नुपर्ने बाध्यता हो। जुन समस्या यो मुलुकले भोगेको छ त्यसको वास्तविक अध्ययन नगरिकन गरिने कुनै पनि विश्लेषणहरूको अर्थ चाहिँ छैन। तर हामीलाई के लाग्छ भने अलिकति क्षमतावान मान्छेहरूलाई राजनीतिमा लिएर गयो, राजनीतिको मूलधारले जुन विचार सिद्धान्त त्याग बलिदानको मात्रै इतिहासले चाहिँ आर्थिक उन्नतिको बाटो पहिलाउन नसकिरहेको परिप्रेक्ष्यमा र समाजका विभिन्न तह र तबकामा बसेका क्षमतावान मान्छेलाई राजनीतिको मूल धारमा ल्याउन सकियो भने एकपटक यो गाँठो पुगाउन सकिन्छ कि भन्ने एउटा हिम्मत, एउटा साहस, एउटा आँट गरेका हौँ। कयौँ विज्ञ विद्वानहरू हुनुहुन्छ जसलाई थाहा छ कसरी चाहिँ गाँठो पुगाउने भनेर, उहाँहरू राजनीतिक दलको ढोकामा ढकढक गर्न जानुहुन्न, उहाँको स्वाभिमानले उहाँको नैतिकताले दिँदैन। तर हामी त्यस्ता मान्छेहरूलाई खोज्न जान चाहन्छौँ जसले राजनीतिक रूपमा चाहिँ सदस्यता लिनुपर्छ भन्ने पनि छैन। त्यस्ता योग्य क्षमतावान मान्छेहरूलाई एकपटक राजनीतिको मूलधारमा ल्याएर विकास निर्माण र ज्ञान योग्यता क्षमताको पहिचान गरेर अगाडि बढाउन सकियो भने केही उपलब्धि हुन्छ कि भनेर एउटा फरक बाटोमा हामीले अ पोलिटिकल पार्टी विथ नन पोलिटिकल पिपुल पनि हुनसक्छ नि या त भनेर केही राजनीतिक मान्छेहरू, तर अधिकांश विज्ञ विश्लेषक, अलिकति कुनै विषयमा ज्ञान राखेका मानिसहरू सहितको एउटा नयाँ ढङ्गले पोलिटिकल पार्टी स्थापित गरौँ कि भन्ने हामीले सोचेकै हौँ। अहिले भएको उदयहरूलाई पनि हामी लोकरेज्याई भनेर कति सजिलै एकैछिनमा कस्तो सजिलो छ भनिदिन्छौँ, किनभने त्यसको स्टडी गर्न, त्यसलाई पढ्न, त्यसलाई अध्ययन गर्न भित्र जान समय लाग्छ, रिसोर्सेस लाग्छ, मेहनत लाग्छ। तर हामी किन मेहनत गरौँ, हामीलाई त मेहनत लोकरेज्याई यो पपुलिस्ट हो भनिदिनु सकिन हाले। तर समाजको अध्ययन गर्नको लागि हामीले खर्च, समय खर्च नगर्दा हामीलाई लागेका कुराहरू भन्दै हामीले यो समाज यस्तै हो भनेर भनिरहेका छौँ, अनि हामीले भनेको चिज नमिलिसकेपछि हामी सायद आम नागरिकको चेतनालाई दोष लगाइदिएर आफू चोखो टक्कै निस्किन्छौँ। हामी त ठिक थियो, समाजै यस्तै केही भेडाहरू छन् जनता भन्दै आएको छ, यो लोकरिजिएमै हिँडेको छन् भनिएको छ, तर त्यसको अध्ययन गर्नको निमित्त सायद हामीले धेरै समय खर्च गर्न चाहेनौँ, सकेनौँ, इच्छा लागेन,
त्यसको कारणले गर्दाखेरि अहिले अलिकति अन्तर्द्वन्द जस्तो देखिएको छ। अब सबै मानिसहरू फेल भए, राजनीतिज्ञका रूपमा फेल, विचारकका रूपमा फेल, राजनीतिक दलका रूपमा फेल, अनि विश्लेषण गरिरहनेहरू चाहिँ किन फेल भएनन् होला भन्ने कुरा पनि ठुलो प्रश्न आउँछ। किनकि त्यो विश्लेषणमा हामीले अध्ययन, अनुसन्धान र त्यसको गहिराईमा जाने समय नै निकाल्न सकेनौँ र यो देश बन्दै बन्दैन भनेर ठोकुवा पनि गरियो यहाँ। तर समाजसँग भित्र गएर गरिएको अन्तरङ्ग छलफल, तिनीहरूको दुःख दर्दको अध्ययन, त्यसको प्रतिवेदन, त्यसको विश्लेषण, त्यसको संश्लेषण सायद छैन। हामीले राजनीतिक दल खोल्नुभन्दा अगाडि गरिएका अध्ययनहरू मलाई प्रायः सोधिने प्रश्नहरूमा कहिले पनि पर्दैनन्। म तिनै प्रश्नहरूको घेराबाट बाहिर निस्किनै सकेको छैन। यो गहिरै होइन भन्ने कुरा मलाई सजिलै छोडिदिनु भएको छ, मलाई पनि आनन्दै भएको छ। तर मलाई ती प्रश्नहरू त्यति धेरै आउँदै आउँदैनन्, म कहिलेकाहीँ छक्क पर्छु। तर यो समाजले भोगेको दुःख दर्द पीडा समस्या र नीति निर्माता विद्वान विश्लेषकहरूले सोचेको कुराको तालमेल मिलेको छैन भन्छु म अहिले पनि, मिलेकै छैन। मैले यो मञ्चमा उभिएर सिद्धान्तका जति ठुला कुरा गरे पनि अहिले गृह मन्त्रालयमा त्यो नागरिक सहायता कक्षमा उभिएका मान्छेहरूको आँखाको भाका नै अर्कै छ। मैले आजसम्म सुनेका कुनै पनि कुराको हिसाबै मिल्दैन। यो नमिलेको हिसाबको अध्ययन कहाँ गर्ने, कुन ठाउँमा गएर गर्ने? जसले त्यो नमिलेको हिसाब मिलाउने प्रयत्न गर्दछ राजनीतिक रूपमा, सामाजिक रूपमा, अभियन्ताका रूपमा, नेताका रूपमा, त्यही नै मानिस अब्बल ठहरिन्छ जस्तो मलाई लाग्छ। यो पनि मेरो केही अध्ययनहरू, केही अनुभवहरूका आधारमा बोलिएको, तर त्यो परिवर्तन भएको हुनसक्दछ। म राजनीतिमा लागेको 2 वर्ष भयो, म त्यति धेरै माटोमा भिज्न पाएको छैन जति त्यति माटोमा हिजो भिजेको थिएँ। समाजलाई त निरन्तर अध्ययन गर्नुपर्ने हुन्छ। समाजलाई अध्ययन गर्नको निमित्त न कलेज युनिभर्सिटीहरूले यथेष्ट पैसा छुट्याएका छन्, बस न्यारेटिभ बिल्डर्सहरू हामीसँग छन्, न्यारेटिभ बनाउने मानिसहरू हामीसँग छन्, र उनले भनिसकेपछि त्यो लाछाप लागेर त्यही नै रहेछ समाज भन्ने ठाउँमा हामी पुग्दछौँ। जसका कारणले गर्दा नागरिकका समस्या जहीँको त्यहीँ छ, राजनीतिक रूपमा हामीले देखेका समस्याहरू अर्कै बाटोमा जान्छ। हामीप्रति कयौँ आशंकाहरू थिए, अझै पनि जलेश्वर बैठकपछिका आशंकाहरू अझै छन्। के हो कसो हो कसो, त्यो हामी जस्तो अलि रातो छैन, त्यस कारणले यो त पश्चगामी हो कि छन् नि। यो प्रश्नहरू कति सोध्नुहुन्छ, कति सोध्नुहुन्न, कति अभिव्यक्त गर्नुहुन्छ, कति अभिव्यक्त गर्न सक्नुहुन्न, तर प्रश्नहरू त राखिएका छन् नि। तर यसको इमान्दारीपूर्वक कार्यान्वयन गर्न सक्ने क्षमता हामीसँग हुनु पऱ्यो नि। एउटा विश्लेषण नहुने बित्तिकै, आफ्नो स्पेस नपाउने बित्तिकै अर्को विश्लेषण, अर्को मञ्च खोज्दै हिँड्यो भने त काहीँ पनि पुग्न सकिँदैन। खोज्नुपर्छ, विकल्प खोज्नुपर्छ, तर सङ्कल्प खोइ भएको चिजलाई कार्यान्वयन गर्न हामीले कति दृढ सङ्कल्पी भयौँ? इमान्दारीपूर्वक छातीमा हात राखेर भन्नुहोस् त, यो राज्य सत्तामा अलिकति स्पेस नपाएका कारणले हामी विद्रोही भएका हौ कि हामीभित्र रगत उम्लिएकै हो? खगेन्द्र दाईको रगत उम्लिएको म मान्छु, उहाँको रगत त्यति नै तातो छ, हिजोदेखि आजसम्म त्यो निरन्तरता छ। जसले गाली गरे पनि मजा आउँछ, आहा